क्वेशन छ यो क्वेशन कसरी गर्ने भने अघि हामीले जुन क्वेशन गरेको थियौँ पाई बाई टू वाला त्यही क्वेसनको बिचमा गर्दा गर्दै यो क्वेसन आइसकेको थियो जस्तै यसलाई के गर्ने भन्दाखेरि माथि दिएको छ नि यो कस इन्भर्स एक्स प्लस कस इन्भर्स वाई प्लस कस इन्भर्स जेड इक्वल्स टू पाई यसरी नै यो कस इन्भर्स एक्सलाई र कस इन्भर्स वाईलाई यहीँ राख्ने इक्वल्स टू पाई माइनस कस इन्भर्स जेड भइहाल्यो अब यसको फर्मुला हाल्ने कस इन्भर्स एक्स प्लस कस इन्भर्स वाईको फर्मुला के हुन्छ कस के हुन्छ कस कस नलेखौँ उतापट्टि लेख्नुपर्छ कस इन्भर्स भरे यो डाइरेक्ट लेखिदिउँ यहाँ एक्सवाई माइनस रुट अन्डर वान माइनस एक्स स्क्वायर वान माइनस वाई स्क्वायर र इक्वल्स टू कस पाई माइनस कस इन्भर्स जेड यति लेखौँ त्यसपछि यो एक्सवाई माइनस यो हाम्रो फर्मुला हो है यसको वान माइनस एक्स स्क्वायर वान माइनस वाई स्क्वायर इक्वल्स टू यो कस 180 माइनस थिटा भनेको कस थिटा मतलब कस कस इन्भर्स जेड कस 180 माइनस थिटा भनेको कस थिटा माइनस कस थिटा त्यही भएर अगाडि माइनस आयो माइनस आयो अब के गर्ने भने जुन छ यो एक्सवाई माइनस वान माइनस एक्स स्क्वायर यो वान माइनस वाई स्क्वायर त भइहाल्यो कस र कस इन्भर्सले कस र कस इन्भर्स काट्यो त्यसपछि यहाँ उब्रियो माइनस जेड त्यसरी नै यो एक्सवाई यो माइनस जेड र यता ल्याउँदा प्लस जेड भयो इक्वल्स टू वान माइनस एक्स स्क्वायर यता वान माइनस वाई स्क्वायर भयो अब यसलाई स्क्वायरिङ बोथ साइड गरिदिउँ अघि के आइसक्यो अहिले एक्सवाई प्लस जेडको होल स्क्वायर इक्वल्स टू यसलाई स्क्वायरिङ गर्दा के हुन्छ यो सबै काटिन्छ यहाँ के उब्रिन्छ वान माइनस एक्स स्क्वायर यसरी यहाँ वान माइनस वाई स्क्वायर उब्रिन्छ यो भनेको एक्स स्क्वायर वाई स्क्वायर प्लस टू एक्स वाई जेड प्लस जेड स्क्वायर भयो इक्वल्स टू यो वान भयो माइनस वाई स्क्वायर भयो माइनस एक्स स्क्वायर भयो प्लस एक्स स्क्वायर वाई स्क्वायर भयो यो एक्स स्क्वायर वाई स्क्वायर र यो एक्स स्क्वायर वाई स्क्वायर काट्यो अब यो यताको सबैलाई यता ल्याएर प्लस बनाइदिउँ एक्स स्क्वायर र वाई स्क्वायरलाई त्यसो गर्दा के हुन्छ एक्स स्क्वायर प्लस वाई स्क्वायर यो जेड स्क्वायर यहीँ छ यो प्लस यहीँ छ इक्वल्स टू यो वान यता उब्रियो हाम्रो प्रुफ भयो